अब आर्थिक समाचार। कञ्चनपुर उद्योग वाणिज्य संघ पुनर्वास शाखाको पाँचौं वार्षिक साधारण सभा सम्पन्न भएको छ। उद्योगिक व्यवसायका साझा समस्या समाधानका लागि आर्थिक दिगको विकासमा औद्योगिकरण भन्ने मुख्य उद्देश्यका साथ आयोजना गरिएको उक्त साधारण सभा वाणिज्य संघको सभा हलमा सम्पन्न भएको हो। एक रिपोर्ट। उद्योगिक व्यवसायका साझा समस्या समाधानका लागि आर्थिक दिगो विकासमा औद्योगिकरण भन्ने मुख्य उद्देश्यका साथ कञ्चनपुर उद्योग वाणिज्य संघ पुनर्वास शाखाको पाँचौं वार्षिक साधारण सभा सम्पन्न भएको छ। वाणिज्य संघको सभा हलमा सम्पन्न साधारण सभामा मन्तव्य राख्दै वडा नम्बर छका वडा अध्यक्ष मित्र सिंह लामाले यस क्षेत्रमा खुला सिमानाका कारण समस्या भएको र समस्यालाई परास्त गर्न रणनीति बनाउन जरूरी रहेको बताए। आर्थिक मन्दीका कारण धेरै समस्या आएकाले उद्योग वाणिज्य संघले व्यापारीहरूलाई मार्गदर्शन दिन कार्यक्रम गर्नुपर्ने बताए। यो समय यो क्राइसिस भएको अवस्थामा उद्योग वाणिज्य संघले माधवका सम्पूर्ण व्यापारीहरूलाई त्यो मूल मन्त्रमा गोलबन्द गरेर समय सापेक्ष अगाडि चढ्नु पर्छ भन्ने कुराको पनि अनुरोध गर्न चाहे। त्यस्तै संस्थाका पूर्व अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघ सुदूरपश्चिम प्रदेश कार्य समिति सदस्य व्यवसायी कृष्ण बहादुर तामाङले इट्टा व्यवसाय नेपालभरि धराशयी भइरहेको र व्यवसायले लिएको ऋणको ब्याज ब्याङ्कले मनपरी बढाउँदा राज्यले रोक्नेतर्फ कुनै पहल नगर्नु निकै खेदजनक रहेको बताए। हिजो हामीलाई 8% दिएको ब्याज 17-18% लगाइदियो, त्यसैमा पनि फेरि बिचमा लोनै दिएर रोकिदियो अनि व्यापारी बनेन, व्यापार त धराइसकेको त। त्यसै गरी प्रमुख अतिथि समेत रहेका पुनर्वास नगरपालिकाका नगर प्रमुख तोय प्रसाद शर्माले नगरभित्र बिग्रिएको अर्थतन्त्र सुधारमा जोड दिए। आफू जहिले पनि सुशासन र न्यायको पक्षमा रहेकाले उद्योगी व्यवसायीका साधा समस्या समाधानका लागि आर्थिक दिगो विकासमा टेवा पुर्याउने काममा पछि नहट्ने र उद्योग वाणिज्य संघलाई सदैव साथ सहयोग गरिरहने उनको भनाइ छ। यता सशस्त्र प्रहरी बीओपी पुनर्वासका इन्चार्ज प्रहरी निरीक्षक पुष्पराज शर्माले सीमा क्षेत्रमा विभिन्न निकायसँग समन्वय गरी सीमाबाट हुन सक्ने अपराधलाई न्यूनीकरण गर्न आफूहरू अहोरात्र लागिरहेको बताएका छन्। सीमा प्रहरीको एक्लो प्रयासले मात्र चोरी पैठारी र अपराध निराकरण गर्न सम्भव नभएको र सम्पूर्ण समाजको सहयोग चाहिने उनको भनाइ थियो। अब हामी सबै सीमावासीहरू सबै हामी स्थानीय मान्छेले पनि बुझ्नुपर्ने छ, यदि यहाँको बजार नचल्नुको कारण त्यहाँको बजारमा गएर उपभोग गर्नु बोके सामग्री ल्याउनु भने अब हामीले त्यहाँ आफैले सहज हुनु पर्यो। त्यहाँ समस्या के छ भने सबैले घरेसी सामानलाई भन्छ, घरेसी सामानले नै एउटा समस्या ल्याएको छ। कार्यक्रमका सभापति तथा अध्यक्ष राजकुमार राईमाझीले उद्योग वाणिज्य संघ जस्तो पवित्र संस्था ओह्रालो लाग्नु निकै दुःखद रहेको बताए, जसका कारण व्यवसायी पीडित र हताश अवस्था भएका कारण पनि कार्यक्रममा उपस्थित जनाउन नसकेको उनको भनाइ थियो। हामीले कुन व्यवसायको हकिमका निम्ति कुन एजेन्डाका निम्ति हामीले कसरी चाहिँ लडाइँ लड्ने अथवा कसरी हामीले यसको कार्यक्रमहरू अगाडि बढाउने भन्ने चिन्ता हामीलाई लाग्यो। वरिष्ठ उपाध्यक्ष भरत विष्टको स्वागत मन्तव्यबाट सुरु भएको उक्त कार्यक्रममा संस्थाका अध्यक्ष राजकुमार राईमाचीको सभापतित्व नगर प्रमुख तोय प्रसाद शर्माको प्रमुख अतिथ्य रहेको थियो। सेभेन स्टार फोर्केका लागि कञ्चनपुरबाट किशोर तामाङको रिपोर्ट। अब सँगै हामी स्टार न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सदन चल्न नदिने कंग्रेसको अल्टिमेटमपछि सभामुखको सक्रियता, प्रमुख चार दलका शीर्ष नेतालाई छलफलका लागि बोलाए। आज घोडे जात्रा पर्व, काठमाडौँ उपत्यकामा परम्परागत रूपमा मनाइँदै टुडी खेलमा अश्वकला, शारीरिक व्यायाम लगायतको प्रदर्शन गरिने। सत्ता समीकरणमा फेरबदलसँगै प्रदेशमा नयाँ सरकार बन्दै लुम्बिनीमा महरा र गण्डकीमा अधिकारीले लिए शपथ, कानूनी उपचार खोज्दै कंग्रेस। राप्रपाले मंगलबार काठमाडौँमा वृहत जनप्रदर्शन गर्दै सरकारले तोकेका निषेधित क्षेत्रहरू तोड्ने उद्घोष, अवरोध गर्न खोजे प्रतिवाद गर्ने चेतावनी।
र गुजरातलाई हराउँदै फ्रेन्डसिप कपको उपाधि नेपाललाई, नेपालले विरुद्धको तेस्रो एक दिवसीय श्रृङ्खलामा आयरल्यान्डको क्लिन स्विप। स्टार न्यूज अहिलेलाई यति नै। सेभेन स्टार 4K टेलिभिजन तपाईँ www.7starTV.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। मुख्य प्रायोजक NICAGA।